नेपाल इन्जिनियर एसोसिएशनद्वारा आयोजित नियमित टक शो प्रोग्राममा उपस्थित सम्पूर्ण महानुभावहरू तथा फेसबुक लाइभ मार्फत जोडिनु भएको सम्पूर्णमा नमस्कार तथा स्वागत व्यक्त गर्न चाहन्छौं। सदा चाहिँ आज पनि हाम्रो निरन्तर टक शो प्रोग्राममा हामी उपस्थित भइसकेका छौं। आजको हाम्रो टपिक रहेको छ लोकलाइजिङ द सस्टेनेबल डेभलपमेन्ट गोल्स 6.1 6.2 युज अफ डिसिजन सपोर्ट सिस्टम। आजका मुख्य प्रस्तोता हुनुहुन्छ डाक्टर इन्जिनियर रजित ओझा सर, जो उहाँ चाहिँ सिडी हुनुहुन्छ डिपार्टमेन्ट अफ वाटर सप्लाई एन्ड सिवेजमा, जो चाहिँ लामो समयदेखि 16 वर्षदेखि यही खानेपानी सेक्टरमा कार्यरत हुनुहुन्छ। आज मैले कुरा गर्न आँटिरहेको चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोलको 6.1 र 6.2मा, जसमा खानेपानी र सरसफाईको हामीले कुरा गरेका छौँ, त्यो 6.1 र 6.2को लोकलाइजेसनको बारेमा र त्यसमा हामीले डिसिजन सपोर्ट सिस्टमलाई कसरी युज गरिरहेछौँ भनेर अहिलेसम्म हाम्रो एक्सपिरियन्स के रह्यो भनेर म थोरै कुरा गर्न गइरहेको छु। यसको यो मेन डिसिजन सपोर्ट सिस्टम किन बनाउनु पर्यो भन्नेबाट सुरु गर्नुपर्ने हुन्छ। फेडरलाइजेसन पछाडि चाहिँ मोस्टली धेरै कामहरूको जिम्मा चाहिँ लोकल गभर्मेन्टहरूमा सर्यो, तर त्यो सर्दै गर्दा पनि सेन्ट्रल डेटा म्यानेजमेन्टको काम चाहिँ फेडरल गभर्मेन्टको रेस्पोन्सिबिलिटीमा छ अहिले। तर हाम्रो फेडरलाइजेसन पछाडि चाहिँ जुन तरिकाले अर्गनाइजेसनहरु कटेल भएको छ, त्यो कामको जिम्मा चाहिँ लोकल गभर्मेन्टमा दिएको छ। डेटा कलेक्सनदेखि लिएर अरू कामको जिम्मा चाहिँ लोकल गभर्मेन्टमा आछ, जसले गर्दाखेरि चाहिँ यो डेटा कलेक्सनको काम चाहिँ ट्रिकी भएको छ। अब मैले यहाँ एउटा भनाइबाट सुरु गरेको छु, यदि हामीले कुनै पनि चिजलाई चाहिँ मेजर गर्न सक्दैनौँ भने चाहिँ त्यो चिज इम्प्रुभ पनि गर्न सक्दैनौँ। यो गोलमा पुग्ने भनेको हामी अहिले कहाँ छौँ भन्ने बेसलाइनबाट सुरु हुनुपर्छ, र त्यसको रेस्पोन्सिबिलिटी चाहिँ मैले अहिले भनेअनुसारले लोकल गभर्मेन्टको लेभलमा छ। हामीले के सोच्यौं भने खानेपानी सरसफाई र स्वच्छतासँग रिलेटेड डेटाको इन्फर्मेसनहरू चाहिँ कलेक्सन गर्ने, अपडेट गर्ने, युज गर्ने जिम्मा चाहिँ लोकल गभर्मेन्टमै हुन्छ, तर त्यसलाई चाहिँ भ्यालिडेट र युज गर्ने जिम्मा चाहिँ प्रोभिन्सियल गभर्मेन्टमा गराउन सकिन्छ। अनि त्यसको लागि लाग्ने गाइडलाइनहरू बनाउने, अपडेट गर्ने, युज गर्ने काम चाहिँ सेन्ट्रल गभर्मेन्टले गर्नुपर्छ। यसरी गर्दाखेरि चाहिँ यो डेटा चाहिँ एउटा इन्टिग्रेटेड पोर्टलको रूपमा इस्टाब्लिस हुनसक्छ भन्ने तरिकाले हामीले एउटा इन्टिग्रेटेड पोर्टलको परिकल्पना गऱ्यौँ, जुन चिज चाहिँ लोकल गभर्मेन्टलाई पनि काम लागोस्, प्रोभिन्सियल गभर्मेन्टलाई पनि काम लागोस् र फेडरल गभर्मेन्टलाई पनि काम लागोस्। आइडिया चाहिँ ओभरअल अघि मैले भनेको खानेपानी र सरसफाईको एसडिजीलाई लोकलाइज गर्ने हो, जस अन्तर्गत चाहिँ लोकल गभर्मेन्टको क्यापासिटी, वासको वाटर सप्लाई सेनिटेसन र हाइजिनको प्लानिङको टर्ममा, मोनिटरिङ, प्रोजेक्ट मोनिटरिङ कसरी गर्ने भन्नेमा, र एसडिजीलाई रिपोर्ट कसरी गर्ने भन्ने टर्ममा चाहिँ एसेस गर्न सकियोस्, अनि त्यो ग्यापको आधारमा उहाँहरूलाई फ्युचरमा प्रिपेयर पनि गराउन सकियोस् भन्ने हो। यसलाई हेर्दाखेरि चाहिँ लगभग तीनवटा एरियामा चाहिँ ग्याप हुने रहेछ लोकल गभर्मेन्टमा। एउटा चाहिँ उहाँहरू हामी अहिले कहाँ छौँ भन्ने चिजको इन्फर्मेसनै नहुने रहेछ, भनौँ अहिले खानेपानी कतिलाई पुगेको छ, सरसफाई कतिलाई पुगेको छ भन्ने तरिकाको इन्फर्मेसनै नहुने फर्स्ट ग्याप भयो। त्यसपछि नेसनल लेभलले गोल बनाउँदो रहेछ, त्यो गोल बनाउनको लागि चाहिँ इन्भेस्टमेन्ट कति लाग्छ भन्ने चिजको इन्फर्मेसन पनि नहुने रहेछ लोकल गभर्मेन्टमा। भन्न खोजेको अहिले हामी लगभग 60% घरधुरीमा चाहिँ पानी पुर्याइरहेछौँ, 100मा पुर्याउनु पऱ्यो भने कति कस्ट लाग्छ त भन्ने चिजको इन्फर्मेसन पनि लोकल गभर्मेन्टसँग नहुने रहेछ। अब त्यसपछि मानौँ त्यो इन्फर्मेसन पनि भयो, यदि खर्च लाग्छ पनि थाहा भयो भने उहाँहरूको एक्चुअल इन्स्टिट्युसनल क्यापासिटी छ कि छैन भन्ने पनि थाहा नहुने रहेछ। उहाँहरूसँग मान्छे हुनुहुन्छ कि हुनुहुन्न, त्यो मान्छेहरू क्यापेबल हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूसँग त्यो रियलाइज गर्नको लागि लिगल फ्रेमवर्कहरू छ कि छैन, रेगुलेसनहरू छ कि छैन, ल्याबको फेसिलिटी छ कि छैन भन्ने चिजहरू पनि थाहा नहुने रहेछ। त्यो भएकोले गर्दा इन्फर्मेसनै यो तीनवटा चिजमा रहेर बस्नुपर्छ, र यो तीनवटै चिजको इन्फर्मेसन चाहिँ डेटाबेसमा बसेपछि चाहिँ ओभरअल गोल एचिभ गर्नलाई सजिलो हुन्छ, डिसिजन सपोर्ट गर्नलाई सजिलो हुन्छ भन्ने तरिकाले यो तीनवटा मेजर 3 आइजलाई फोकस गरेर हामीले ओभरअल यो डेटाबेस म्यानेजमेन्टको सिस्टम बनायौँ, डिसिजन सपोर्ट सिस्टम बनायौँ। त्यसपछि यसलाई चाहिँ प्लानिङमा युज गर्न सकिन्छ भनेर हामीले ओभरअल लोकल गभर्मेन्टको वासको प्लानिङ चाहिँ सिस्टमबाटै अटोमेट गरेर दिने प्लान बनायौँ, जस अन्तर्गत चाहिँ उहाँहरूले त्यो प्लान गर्दै गर्दाखेरि चाहिँ लोकल गभर्मेन्टले प्लान गर्दै गर्दाखेरि चाहिँ यो गाइडिङ प्रिन्सिपलमा बसेर गर्नुपर्छ भनेर गाइडिङ प्रिन्सिपल छ। यसमा गर्नुपर्ने प्रोसेसहरू के हुन्छ भनेर प्रोसेसको म्यानुअल छ, त्यसपछि इस्टिमेसन कसरी गरिरहेको छ त्यहाँभित्र भनेर इस्टिमेसनको म्यानुअल छ, र त्यसको आधारमा चाहिँ सिस्टममा डेटा भरिसके पछाडि चाहिँ अटोमेटिकल्ली ओभरअल प्लानको फर्ममा चाहिँ लोकल गभर्मेन्टको ओभरअल प्लानको फर्ममा चाहिँ निकाल्न सकिने मेकानिजम बनाएको छ, जसले गर्दाखेरि चाहिँ 753वटै गाउँपालिका नगरपालिकामा छुट्टा छुट्टै वाश प्लान बन्ने भन्दा पनि एउटा स्ट्यान्डर्ड टेम्प्लेटमा आउँछ र त्यसलाई कस्टमाइज गर डेटा हालेपछि कस्टमाइज भएर आउँछ अटोमेटेड फर्ममा आउँछ ड्राफ्ट फर्ममा आउँछ जसमा चाहिँ लोकल गभर्नमेन्टले आफूलाई चाहिने चीज भरेर कस्टमाइज गरेर बनाउन सक्नुहुन्छ भन्ने तरिकाले यो प्लान गरिरहेछ। गाइडिङ प्रिन्सिपलको रूपमा चाहिँ कम्तीमा लोकल गभर्नमेन्टलाई तपाईहरुले त्यहाँ भित्रको कुनै पनि मान्छेलाई चाहिँ सर्भिस नेटबाट छोड्नु हुँदैन है भनेर लिभिङ नो वान बिहाइन्ड को कन्सेप्टमा गरिरहेछ। तर त्यो कन्सेप्टमा हामीले के फोकस गर्यौं भने जेनरली चाहिँ प्रोजेक्टको कन्स्ट्रक्सनको कस्टहरु चाहिँ हामीले सबैले सोच्ने रहेछौं, जस्तो खानेपानी बनाउँदा खानेपानी बनाउन कति पैसा लाग्छ भन्ने चाहिँ सबैले सोच्ने रहेछौं। तर हामीले सधैं मिस गर्ने भनेको चीजहरु भनेको चाहिँ अपरेसन कति लाग्छ, अफोर्डेबिलिटी हुन्छ कि हुँदैन, त्यो अफोर्डेबिलिटी ब्यारियर हुन्छ कि हुँदैन भन्ने चीजहरु चाहिँ इम्पोर्टेन्ट हुने रहेछ। जस्तो भनौं आज प्रोजेक्टै छैन, त्यहाँ मान्छेले पानी पाइरा छैन, दैट इज अनदर वन थिंग। तर प्रोजेक्ट छ, उसँग चाहिँ कनेक्सन चार्ज तिर्ने पैसा छैन भने दैट इज अनदर थिंग। त्यसले गर्दा पनि मान्छेलाई चाहिँ खानेपानीको र सरसफाईको सुविधाबाट चाहिँ छुट्नु हुँदैन है भन्ने एउटा गाइडिङ प्रिन्सिपलको रूपमा त्यसलाई लियौं, जसलाई हामीले लिभिङ नो वान बिहाइन्ड भन्यौं। त्यसपछि सर्भिसको मोनिटरिङ चाहिँ प्रोभिन्सियल, फेडरल र लोकल गभर्नमेन्टले एउटै प्लेटफर्मबाट गर्नुपर्छ, स्ट्यान्डर्डाइज गर्नुपर्छ भन्ने तरिकाले गरियो। र अहिले लोकल गभर्नमेन्टसँग क्यापासिटी नहुँदा चाहिँ प्रोभिन्सियल र फेडरल गभर्नमेन्टले चाहिँ लोकल गभर्नमेन्टलाई कम्तीमा एसिस्ट गर्नुपर्छ भन्ने तरिकाबाट यो चीज सोचियो। इन्स्टिट्युशनल सेटअपहरु अघि मैले भने अनुसारले उहाँहरुको लागि रेडी हुनुपर्छ, त्यो चीज चलाउनको लागि मान्छे हुनुपर्छ भन्ने तरिकाको अर्को गाइडिङ प्रिन्सिपलमा काम गर्यौं। र त्यहाँ हामीले क्यापेसिटी डेभलपमेन्ट चाहिँ पुर्याइरहनुपर्छ भन्ने तरिकाले चौथो गाइडिङ प्रिन्सिपलमा त्यसमा काम गर्ने भन्यो। पाँचौं चाहिँ यो चाहिँ सर्भिस 24/7 365 भएकोले कुनै पनि डिजास्टर लगायत इमर्जेन्सी टाइममा पनि अल्टरनेट अरेन्जमेन्ट हुनुपर्छ र वाश इन अल सिचुएसन हुनुपर्छ। लोकल गभर्नमेन्टले आफ्नो कन्टिन्जेन्सी प्लान चाहिँ आफै बनाएको हुनुपर्छ भन्ने तरिकाको पाँचौं गोलको रूपमा कुरा गर्यो, हामीले गाइडिङ प्रिन्सिपलको रूपमा कुरा गर्यो। छैठौंमा चाहिँ प्रोजेक्टको प्रायोरिटी चाहिँ लोकल गभर्नमेन्टले नै गर्नुपर्छ भन्ने भयो। यसमा चाहिँ यो किन राखियो भने अहिले मेजर हामीले फेस गरेको प्रब्लम भनेको चाहिँ यो प्रोजेक्ट डुप्लिकेसनको प्रब्लमहरु फेस गरिरहेका छौं, जसले गर्दाखेरि चाहिँ एकै ठाउँमा सेन्ट्रल गभर्नमेन्टको पनि प्रोजेक्ट जाने, प्रोभिन्सियल गभर्नमेन्टको पनि प्रोजेक्ट जाने, लोकलले पनि त्यहाँ गर्ने हुँदाखेरि चाहिँ कम्तीमा लोकल गभर्नमेन्टले प्रोजेक्टको ब्याङ्क बनाउँछ, त्यसमा म यो काम चाहिँ मलाई पहिला काम गर्न मन छ भनेर प्रायोरिटाइज गर्छ, अनि त्यो प्रायोरिटाइज गरेकै आधारमा मात्रै प्रोभिन्सियल र फेडरल गभर्नमेन्टले छान्नुपर्छ। लोकल गभर्नमेन्टले गर्न नसक्ने काम प्रोभिन्सले गर्नुपर्छ, प्रोभिन्सले गर्न नसक्ने काम फेडरलले गर्नुपर्छ भन्ने आधारमा सिस्टमको डिजाइन भयो। अघि मैले भनेको अवेलेबिलिटी फन्ड कति चाहिन्छ भन्ने चीज चाहिँ लाइफ साइकल कस्ट अप्रोचमा हेर्नुपर्छ। त्यो अघि हामीले भनेको जुन क्यापिटल एक्सपेन्डिचर मात्रै नभएर अरु सबै चीजलाई चाहिने चीज, अपरेसन गर्न कति चाहिन्छ, क्यापेसिटी बिल्डिङमा कति चाहिन्छ, मेन्टेनेन्सको पैसा कति लाग्छ भन्ने चीज पनि इम्पोर्टेन्ट हुन्छ भनेर चाहिँ हामीले त्यसलाई फोकस गर्यौं। यो फिगर हेर्नुभयो भने मैले यो स्यानिटेसन एन्ड वाटर फर अल को फाइनान्शियल ह्यान्डबुकबाट ल्याएको हो। यो हामीले जुन सुरुमा गर्छौं क्यापिटल इन्भेस्टमेन्ट मोस्ट अफ द प्रोजेक्टहरुमा त्यो चाहिँ टिप अफ द आइसबर्ग मात्रै हो, त्यो चीज भनेको एकदमै कम खर्च हो। मेजर खर्च चाहिँ यो नदेखिने पार्टमा चाहिँ हुने रहेछ। यो चीज भनेको चाहिँ मेजर खर्च हो, जुन चीजलाई हामीले अभोइड गर्छौं, जुन चीजलाई हामीले लिदैनौं, त्यो भइसकेपछि हाम्रो सिस्टमहरु चाहिँ सस्टेनेबल हुँदैन। मलाई लाग्छ खानेपानीमा मात्रै नभएर जुनसुकै स्ट्रक्चरमा पनि हाम्रो यही प्रब्लम हो। पहिला बन्छ तर अपरेसनको कस्टलाई याद गर्दैनौं, त्यो भए पछाडी चाहिँ त्यो अपरेसनको कस्ट, त्यसपछि क्यापेसिटी बिल्डिङको कस्टहरु याद नहुँदाखेरि चाहिँ सस्टेनेबिलिटीमा प्रब्लम आउँछ भन्ने तरिकाले लाइफ साइकल कस्ट अप्रोचमा हामीले एस्टिमेट निकालेर दियौं। त्यसपछि यसमा चारवटा चीजलाई फोकस गरेर चाहिँ हामीले अघि मैले भने अनुसारले एउटा चाहिँ यो क्यापिटल एक्सपेन्डिचर, प्रोजेक्ट कन्स्ट्रक्सन गर्नलाई कति लाग्छ भन्ने कस्टिङ गरेका छौं। त्यसपछि गएर मेन्टेनेन्सको एक्सपेन्डिचर भनौं, रिजर्भरको चाहिँ रिजर्भरमा क्रैक आयो त्यसलाई मेन्टेन गर्नु पर्यो भने मेन्टेनेन्सको एक्सपेन्डिचरको रूपमा हुने भयो। अपरेसनको एक्सपेन्डिचर भनेको पानीको लागि चाहिँ जस्तो सेफली म्यानेज पानी दिनको लागि क्लोरिन चाहियो भने त्यो क्लोरिन अपरेसनको रूपमा भयो। प्लम्बर भयो भने अपरेसनको एक्सपेन्डिचर भयो। डाइरेक्ट सपोर्ट भनेको क्यापेसिटी बिल्डिङ लगायत अन्य चीजहरुलाई चाहिँ डाइरेक्ट सपोर्टमा राखेको छ। यो चारवटा क्याल्कुलेट गरेर निकाल्दै छौं, लोकल गभर्नमेन्टमा यो चीजमा यति चाहिँ पैसा लाग्छ है भन्ने तरिकाले क्याल्कुलेट गरिरहेछ। यसको इन्ट्रेस्टिङ तपाईहरुलाई के लाग्न सक्ला भने क्यापिटल इन्भेस्टमेन्ट भनेको लगभग 40 to 50% को हारारीमा मात्रै हुँदो रहेछ, 40% को हारारीमा हुँदो रहेछ। अरु कस्टहरु चाहिँ यो तीनवटाले गभर्न गर्दो रहेछ। त्यो गर्यौं। त्यसपछि यो चीजलाई चाहिँ हामीले इन्भेस्टमेन्टसँग जोड्यौं। यति पैसा लाग्छ भन्ने चीज चाहिँ अहिले फोकस भयो। त्यो पैसा कहाँबाट ल्याउने भन्ने पनि प्लानिङको अंग हो भन्ने तरिकाले इन्भेस्टमेन्टसँग जोड्यौं। लोकल गभर्नमेन्टलाई यो चीजलाई चाहिँ हामीले एउटा नलेज प्रोडक्टको रूपमा डेभलप गर्नलाई दियौ जुन चीज चाहिँ लोकल गभर्नमेन्टलाई थाहै थिएन त्यो चीजमा हामीले डेभलप गर्नलाई गर्यो जस्तो भनौ उहाँहरुकोमा आउने पैसा भनेको तीनवटा हामीले 3T भन्छौं तीनवटा टी को आधारमा हुँदो रहेछ एउटा भनेको ट्यारिफ महसुल कति उठाउन सक्नुहुन्छ भन्यो त्यो ट्यारिफ त्यसपछि अर्को टी भनेको ट्याक्स लोकल गभर्नमेन्टले आफ्नो ट्याक्सबाट खानेपानी सरसफाई र स्वच्छतामा कति खर्च गर्नुहुन्छ भन्ने भयो र थर्ड टी भनेको चाहिँ ट्रान्सफर भन्छौं हामीले फेडरल गभर्नमेन्टबाट प्रोभिन्शियल गभर्नमेन्टबाट डेभलपमेन्ट पार्टनरहरुबाट कति खोजिरहनु भएको छ भने ट्रान्सफर भयो यो त तीनवटा टी ले अघि चाहिएको इन्भेस्टमेन्ट कभर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने तरिकाले हामीले डिजाइन गर्यौं र यदि यो तीनवटा टी बाट चाहिँ पैसा पुगेन भने अल्टरनेटिभ अप्सनहरु के हुन सक्छ भनेर पनि सिस्टममा हामीले देखाएको छौं जस्तो भनौ पब्लिक टोयलेट बनाउनको लागि चाहिँ कुनै एउटा प्राइभेट सेक्टरले इन्भेस्ट गर्छ भने चाहिँ त्यो अघिको टी ले नपुगेको ब्रिजिङ द ग्याप भयो त्यो ग्यापलाई ब्रिज गर्नलाई गरेको भयो त्यो भनेको लोकल गभर्नमेन्टको लागि आफ्नो लागि चाहिने वाटर सप्लाई स्यानिटेसन हाइजिनको फेसिलिटीमा चाहिने इन्भेस्टमेन्ट कहाँ कहाँबाट ल्याउँछु भनेर पनि उनले प्लानमा एक लेभलको इन्डोर्स गर्न सक्ने भयो त्यो भनेको लोकल गभर्नमेन्टलाई इन्भेस्टमेन्ट यहाँबाट ल्याउन सकिन्छ भनेर पनि हामीले ट्रेन गर्न सकिने भयो हामीले गर्ने फाइनान्सिङलाई लिभरेज गर्न सकिने भयो भनौँ अघि मैले भनेको चीजहरु यसमा मैले फिगरमा देखाएको छु ट्यारिफ ट्याक्स र ट्रान्सफरको कुरा भयो र फाइनान्सिङले पुगेन भने चाहिँ यो रिपेबल फाइनान्सिङको मोडलहरु युज गर्न सकिन्छ भन्ने तरिकाले लोकल गभर्नमेन्टलाई पनि ट्रेन गर्न सकिने भयो हामीले गरेको जस्तो भनौं पहिला लोन लिएर पछि रिकभर गर्दै गरेको धेरै प्रोजेक्टहरु छ तिनीहरु रिपेबल फाइनान्सिङको मोडलहरु भयो र यसको लागि चाहिँ हामीलाई जुन अहिले भइराको पब्लिक फन्डहरुलाई म्याक्सिमाइज गर्नलाई चाहिँ सजिलो हुने रहेछ जुन चीज चाहिँ कहाँ प्रोजेक्टमा लगानी गर्ने भनेर प्रोजेक्टहरुको एरिया मात्रै पत्ता लगाउँदा पनि हुने रहेछ तर नयाँ इन्भेस्टमेन्ट ल्याउनको लागि चाहिँ फाउन्डेशनल एलिमेन्टहरु चाहिने रहेछ जस्तो भनौं लीगल फ्रेमवर्क चाहिने होला पब्लिक प्राइभेट पार्टनरशिपको गाइडलाइन चाहिने होला लोकल गभर्नमेन्टमा त्यो फाउन्डेशनल एलिमेन्टहरुमा पनि बिस्तारै ट्रेन गर्दै लाने भन्ने तरिकाले हामीले ट्रेनिङको करिकुलमलाई पनि यो प्लानिङ अनुसारले फेडरल गभर्नमेन्टले जोड्दै लगिरहेको जस्तो छ ट्रेनिङ करिकुलममा पनि यसलाई जोडेका छ हामीले त्यसपछि गएर इभ्यालुएसन यो मोनिटरिङ इभ्यालुएसन र रिपोर्टिङ चाहिँ सबैजनाको एउटै फर्मेटमा हुन्छ भनेर फर्मेटमा स्ट्यान्डर्डाइज गर्न खोजेका छौं हामीले र त्यो अघि गोल सेट गर्दाखेरि चाहिँ के गोलको लागि हामीले काम गर्न खोजिरहेका छौं के गोलको लागि एस्टिमेट गर्न खोजिरहेका छौं भनेर हामीले लोकल गभर्नमेन्टलाई बुझाउनु पर्छ भनेर हामीले एसडीजी को त्यो अघि 6.1 र 6.2 को गोललाई हेर्न खोज्यौं जस्तो भनौं युनिभर्सल भनेको चाहिँ सबैजनालाई पुग्नुपर्छ भन्ने अघि जुन छ त्यो पुग्नको लागि कस्ट कति चाहियो भन्ने भयो त्यसपछि इक्विटेबल भनेको काहीँ अघि मैले भने ट्यारिफको ब्यारियर हुनु भएन भने कति सब्सिडी दिने ट्यारिफमा भन्ने चीज इक्विटेबिलिटीमा आयो एक्सेस भनेको कम्तीमा चाहिँ डोमेस्टिक निडलाई रिलायबली पुग्ने गरेको चाहिँ घरको छेउमा पुग्ने गरी हुनुपर्छ भन्ने छ हामीले यसमा चाहिँ वन हाउस वन ट्याप पुग्नलाई कति कस्ट लाग्छ भन्ने तरिकाले कस्टिङ गरेछ त्यसपछि गएर सेफ फ्री फ्रम केमिकल र प्रायोरिटी केमिकल कन्टामिनेन्स र कोलिफर्मबाट हट्नको लागि चाहिँ कति कस्ट लाग्छ भन्ने तरिकाले कस्टिङको डिजाइन गरेको छ ट्रिटमेन्ट प्लान्ट बनाउन कति लाग्ला क्लोरिनमा कति पैसा लाग्ला त्यसपछि गएर कोलि टेस्टिङमा कति पैसा लाग्ला ल्याबमा कति पैसा लाग्ला भन्ने तरिकाको डिजाइन चाहिँ यसमा आछ त्यसपछि त्यो सबै चीज चाहिँ अफोर्डेबल हुनुपर्छ भन्ने भयो ट्यारिफ डिजाइन गर्दाखेरि चाहिँ अफोर्डेबल हुनुपर्छ भन्ने भयो ड्रिङ्किङ वाटर भन्नाले ड्रिङ्किङ मात्रै नभएर ड्रिङ्किङ कुकिङ फुड प्रिपरेसन पर्सनल हाइजिनहरुलाई पनि कभर गर्दै लानुपर्छ भन्ने तरिकाले डिजाइन भएको छ सिमिलरली स्यानिटेसनको पनि हामीले एसडीजी को एंगलहरु हेरेका छौं र यो अनुसारले चाहिँ कस्टिङको डिजाइन गरिरहेको छ र रिसोर्सको प्लानिङ पनि त्यही अनुसारले गर्नुपर्छ अन्तिममा यो सेफली म्यानेजमा पुग्नको लागि कति रिसोर्स चाहिन्छ भनेर चाहिँ डिजाइन भएको छ अहिले उहाँहरु चाहिँ लोकल गभर्नमेन्टको सर्भिस लेभलहरु लोकल गभर्नमेन्टको डिफरेन्ट सिस्टमहरुको सर्भिस लेभलहरु चाहिँ जुनसुकै लेभलमा पनि हुन सक्ला नो सर्भिसमा हुन सक्ला अनइम्प्रुभमा हुन सक्ला लिमिटेडमा हुन सक्ला बेसिकमा हुन सक्ला तर एसडीजी अचिभ त्यतिखेर मात्रै हुन्छ जतिखेर सबै चीज चाहिँ सेफली म्यानेज हुन्छ भनेर डिजाइन गर्नुहुन्छ त्यो सेफली म्यानेज हुनको लागि कति कस्ट लाग्छ भन्ने चाहिँ लोकल गभर्नमेन्टकै लेभलमा यो चाहिँ डिजाइन भएको छ सिमिलरली स्यानिटेसनको लागि पनि प्राइभेट इम्प्रुभ फेसिलिटी जहाँ चाहिँ फिकल वेस्टहरु चाहिँ सेफली डिस्पोज हुन्छ र हाइजिनको पर्सपेक्टिभबाट हेर्ने भने सोप र वाटरको अभेलेबिलिटी हुन्छ भन्ने तरिकाले त्यति गर्नको लागि चाहिँ कति कस्ट लाग्ने रहेछ भनेर चाहिँ डिजाइन गरिएको छ यो हेर्नुभयो भने जस्तो पछि कस्टिङ डिवाइड गर्दाखेरि चाहिँ जस्तो भनौं साबुनसँग रिलेटेड कस्ट होला टोयलेट बनाउन लाग्ने कस्टहरु होला त्यो र भनौं तराईको केसँग भन्यो भने ह्यान्डपम्पसँग रिलेटेड कस्टहरु होला त्यो चाहिँ घरकै मान्छेले गर्ने चीजलाई चाहिँ सेल्फ सप्लाई भनेर लोकल गभर्नमेन्टले छुट्याउन सक्नुहुन्छ त्यो यो घरबाटै उठाउन सक्छौं हामीले भनेर सेल्फ सप्लाई भनेर त्यो कस्टिङ छुट्याउन पनि सक्नुहुन्छ यति पोर्सन चाहिँ हामीले हाउसहोल्डबाटै उठाउँछौं, यति पोर्सन ट्यारिफबाट उठाउँछौं, यति ट्याक्सबाट उठाउँछौं, यति ट्रान्सफरबाट उठाउँछौं भनेर छुटिसकेपछि चाहिँ लोकल गभर्नमेन्टलाई इन्भेस्टमेन्ट फाइन गर्नलाई सजिलो हुन्छ भन्ने तरिकाले यो रिसोर्स प्लानिङको मेकानिजम हामीले बनाछौं। यसमा हामीले गर्ने काम जुन छ त्यो कामलाई चाहिँ सिस्टममा अटोमेट गरेर डिजिटाइज गरेर चाहिँ घटाउनलाई ट्राई गरिरहेको छौं। यो प्रोफाइलिङको काम चाहिँ मोबाइल एप्लिकेसनको थ्रुबाट हुन्छ जुन चाहिँ उहाँहरूले हाउसहोल्ड लेभलमै गरेर इन्फर्मेसन लिनुहुन्छ। तर त्यसपछि गर्ने गोल सेटिङको काममा जुन चीज चाहिँ हामीसँग अलरेडी नेशनल गोलहरु छ त्यो नेशनल गोलमै अलाइन भएकोले गर्दा गोल सेटिङमा चाहिँ त्यति साह्रो उहाँहरूले ध्यान दिनु पर्दैन। त्यो रिपोर्टमा सिस्टममा अटोमेटिकली नै आउने चीजहरु भयो। त्यो अनुसारले प्रोजेक्टको डेभलपमेन्ट पनि आफै हुन्छ। भनौं कुनै ठाउँमा एउटा पपुलेसनले पानी पाइरा छैन भन्ने चीज चाहिँ डेटामा छ भने यो सिस्टमले अटोमेटिकली ओके देयर इज अ नीड अफ द प्रोजेक्ट देयर भन्ने तरिकाले त्यहाँनेरीको प्रोजेक्ट डिमान्डलाई एक्टिभिटीको रूपमा कन्भर्ट गर्छ। एक्टिभिटीलाई चाहिँ कस्टिङ गर्छ, त्यहाँ प्रोजेक्ट बन्नलाई यति लाग्छ, त्यहाँको अपरेटिङ कस्ट यति हुन्छ भन्ने तरिकाले कन्भर्ट गर्छ र त्यो अनुसारले कस्टिङ पनि गरिदिन्छ। र त्यो कस्टिङ भइसकेपछि चाहिँ अघि मैले भनेको प्रायोरिटाइजेसन अफ प्रोजेक्ट र ग्यापको अप्सनहरु चाहिँ लोकल गभर्नमेन्ट गर्नुहुन्छ। त्यसपछि ओके प्रोजेक्टको मेन्यु जुन भन्यो यसमा मलाई यो प्रोजेक्ट चाहिँ पहिला गर्न मन छ, यो प्रोजेक्ट पछि गर्न मन छ भन्ने चाहिँ प्रायोरिटाइजेसन चाहिँ र ग्याप अप्सन यो चाहिँ यहाँबाट पैसा ल्याएर गर्ने भन्ने चाहिँ उहाँहरूले काम गर्नुहुन्छ। यो हाम्रो ओभरअल प्लानिङको साइकलमा हामीले यसरी काम गर्छौं। अब यो चीजबाट गर्दै जाँदाखेरि चाहिँ इन्ट्रेस्टिङ चीजहरु पनि भेटाइयो। जस्तो भनौं यो सिस्टमलाई कसरी युज गर्न सकिने रहेछ भन्दाखेरि चाहिँ वाटर सप्लाई, स्यानिटेसन र हाइजिन युटिलिटी सर्भिस प्रोवाइडरहरुमा पनि हामीले यो सिस्टमलाई चाहिँ युज गर्न सकिने रहेछ। त्यो भनेको चाहिँ जस्तो भनौं लोकल गभर्नमेन्टले यतिखेर पुर्याइसक्ने भनेपछि सर्भिस प्रोवाइडर जसले अपरेट गर्छ, KUKL होला, संस्थान होला, उपभोक्ता समिति होला, जसले अपरेट गर्छ उहाँहरूले म अहिले भएको ठाउँबाट यहाँ पुग्छु भन्ने तरिकाले आफैले डिजाइन गर्न सक्नुहुन्छ। र त्यो डिजाइन गरिसके पछाडी चाहिँ इन्डिकेटरको आधारमा डिजाइन गर्नुहुन्छ, एक्टिभिटीहरु डिजाइन गर्नुहुन्छ। र त्यो डिजाइन गरिसके पछाडी चाहिँ सर्भिस प्रोवाइडरको बिजनेस प्लान पनि अटोमेट गर्न सकिने रहेछ। भनेको यो काम गर्नको लागि तपाईहरुलाई यति महसुल चाहिन्छ है भन्ने तरिकाको सम्म चाहिँ डिजाइन गरेर दिन सकिने रहेछ। जस्तो भनौं मलाई चाहिँ KUKL ले म अहिले भएको अहिले 1 लाख धारामा चाहिँ मेरो कभरेज छ, मलाई 2 लाख धारामा पुर्याउन मन छ, एक्सपान्सन गर्छु यो एरियाको भन्यो भने त्यो एक्सपान्सन गर्ने मध्येको मैले गभर्नमेन्टसँग एक्सपेक्ट गरेको ग्रान्ट चाहिँ 50-60% हो भनेर सर्टेन इनपुट दिइसकेपछि चाहिँ ओके लोनबाट गर्ने हो भने ट्यारिफ यति लाग्छ, ग्रान्टबाट गर्ने हो भने ट्यारिफ यति लाग्छ भन्ने तरिकाको ट्यारिफ डिजाइनमा पनि काम गर्न सकिने रहेछ। त्यो चाहिँ बिजनेस प्लान अन्तर्गत रहेर गर्न सकिने रहेछ। त्यसपछि गएर लोकल गभर्नमेन्टहरुले वाश प्लानको डेभलपमेन्टको काम गर्न सक्ने हुनुभयो, आफ्नो प्लान निकाल्न सक्ने हुनुभयो। अहिले हामी सेकेन्ड फेजमा चाहिँ के गर्न खोजिरा छौं भने यो SDG रिपोर्टिङ हुने भयो, इन्भेस्टमेन्टको अप्सन हुने भयो। अहिले लोकल गभर्नमेन्टको लागि सेकेन्ड फेजमा हामीले के गर्न खोजिरा छौं भने एक्चुअली मटेरियल कति चाहिने रहेछ त भन्ने पनि निकाल्दिन खोजिरा छौं के टेन्टेटिभ। जस्तो त्यो लोकल गभर्नमेन्टमा क्लोरिन कति चाहिन्छ भन्ने तरिकाको डेटा निकाल्नु भनेको, अथवा भने प्लम्बर कति चाहिन्छ भन्ने डेटा निकाल्नु भनेको चाहिँ अब हाम्रो लागि प्लानिङमा कहाँ काम लाग्छ भने मानौं एउटा गाउँपालिकामा अब 2030 मा SDG अचिभ गर्नको लागि 70 जना प्लम्बर चाहिन्छ भन्नु भनेको चाहिँ त्यो नजिकैको सिटी भिटीको कुनै एउटा इन्स्टिट्युसनमा चाहिँ 70 जना प्लम्बरहरु चाहिँ प्रोडक्सन गर्नुपर्ने रहेछ भन्ने डेटा हो के। त्यो एक लेभलको कम्युनिकेसन मेकानिजम बनाउने हो भने चाहिँ एकेडेमिया र लोकल गभर्नमेन्टको लिंकेज पनि गर्न सकिने भयो यो अनुसारले हेर्ने हो भने। सिमिलरली क्लोरिन चाहिँ 1000 केजी चाहिँ पर डे चाहिन्छ भन्ने हो भने एउटा प्राइभेट सेक्टरको लागि त्यहाँ एरिया रहेछ, क्लोरिन बेच्नलाई एरिया रहेछ भन्ने भयो। टुल्स चाहिने हो भने टुल्सको लागि एरिया रहेछ भन्ने भयो। त्यो तरिकाको कामहरु चाहिँ एक लेभलको मार्केट एनालाइसिस गरेर दिने जुन चीज चाहिँ पछि गएर प्राइभेट सेक्टरसँग जोड्न सकियोस् भन्ने तरिकाले यो चाहिँ हामी सेकेन्ड फेजमा गर्नलाई ट्राई गरिरा छौं। अहिले जुन कस्ट छ त्यो कस्टलाई चाहिँ मटेरियल र ह्युमन रिसोर्समा कन्भर्ट गरेर एउटा ड्याशबोर्ड बनाइदिने भन्ने तरिकाले प्लान गर्न खोजिरा छौं। यसले इम्प्लोयमेन्टको अप्सन पनि दिने भयो, हामीले गर्ने एकेडेमियासँगको लिंकेजको अप्सन पनि दिने भयो जुन चाहिँ हामीले अझसम्म गरेका छैन। सिटिभिटीमा इलेक्ट्रिसियन यति चाहिन्छ भनेर गर्छौं तर इलेक्ट्रिसियन यतिजना प्रोडक्सन गर्ने भनेर उहाँहरूले भन्नुहुन्छ तर एक्चुअली त्यति इलेक्ट्रिसियन चाहिन्छ कि चाहिँदैन भन्ने थाहा छैन। कम्तीमा खानेपानीबाट हामी यति चाहिँ कन्ज्युम गर्दिन्छौं है भनेर सेक्टरल नै हामीले दिन सक्ने स्थिति चाहिँ हामीले यसबाट निकाल्न खोजिरा छौं। त्यसपछि फेडरल र प्रोभिन्शियल गभर्नमेन्टको लागि चाहिँ सेक्टर डेभलपमेन्ट प्लान बनाउने, SDG मोनिटरिङ गर्ने, इन्भेस्टमेन्ट अप्सन बनाउने कामहरु हामीले गर्न सक्छौं। हामीले अहिले कभर गर्न खोजेको चाहिँ यो 5 वटा एरियामा यो सिस्टमले कभर गर्छ जुन म्युनिसिपल वाश प्लान अन्तर्गत रहेर वाटर सप्लाईमा एक्जिस्टिङ वाटर सप्लाईको इन्भेन्टरी लेभल सम्मको डेटा छ, एसेट सहितको डेटा छ जुन चीज भएको सिस्टमको डेटा भयो जसलाई मेन्टेन गर्नलाई कति पैसा लाग्छ हामीले निकाल्छौं त्यसपछि गएर अथवा भनौं इम्प्रुभ गर्नलाई सर्भिस लेभल इम्प्रुभ गर्नलाई कति पैसा लाग्छ निकाल्छौं त्यसपछि गएर अहिले बन्दै गरेको प्रोजेक्टको डेटा छ जुन चाहिँ अनगोइङ भनेर भनेको छ कहिलेसम्म सिद्ध्याउने भन्ने डेटा निकाल्छौं त्यसपछि गएर नयाँ सिस्टम जहाँ सिस्टमै छैन तर पपुलेसन छ त्यसको डेटा छ त्यसलाई इम्प्रुभ गर्नलाई त्यसलाई कन्स्ट्रक्सन गर्नलाई कति लाग्छ त्यो पैसा निकाल्छौं ट्युबवेललाई चाहिँ सेफली म्यानेज सर्भिस दिनको लागि इम्प्रुभमेन्ट गर्नलाई कति पैसा निकाल्छौं यो वाटर सप्लाईमा भयो सिमिलरली स्यानिटेसनमा हाउस होल्ड लेभलको डेटा छ जसले टोयलेट कन्स्ट्रक्सनको लागि सेप्टिक ट्याङ्क कन्स्ट्रक्सनको लागि साबुन र पानीको अभेलेबिलिटीको लागि कस्ट निकाल्छ त्यसपछि गएर ट्रिटमेन्ट युनिटहरुमा फिकल स्लज म्यानेजमेन्टको कस्ट त्यसपछि गएर वेस्ट वाटरको कस्ट इम्प्रुभ गर्नको लागि डबल पिट ल्याट्रिनको कस्टहरु चाहिँ स्यानिटेसनको सिस्टममा कस्ट आउँछ भन्ने वासिन स्कुलमा पनि हामीले हेरेका छौं स्कुलको सोलिड वेस्ट म्यानेजमेन्टको कम्पोनेन्ट स्यानिटेसनको कम्पोनेन्ट water को component, hygiene को component अनुसारले निकाल्छौं हेल्थ केयर फेसिलिटी को पनि water supply, sanitation, hygiene, solid waste management र environment को component अनुसारले निकाल्छौं र washing public place भन्नु हामीले अहिले पब्लिक टोयलेटहरुमा फोकस गरेर कति चाहिने रहेछ इन्भेस्टमेन्ट भन्नु हामीले निकालिरहेका छौं यो चाहिँ एउटा म्युनिसिपालिटी भित्रको ओभरअल वाश प्लान भित्र चाहिँ यसलाई कभर गरेर हामीले डेटा निकालेका छौं अघि मैले निवेदन गरिहाले यो पहिलो चीज चाहिँ डिफ्रेन्ट मोबाइल एप्लिकेसनको थ्रुबाट हामीले गर्छौं जसमा मोर देन 12-13 वटा एप्लिकेसनहरु छ त्यसको आधारमा चाहिँ डेटा अपलोड भएर एनालाइसिस गर्ने काम चाहिँ हामीले सिस्टममै गरेका छौं धेरै जसो ब्याक एन्डमै क्याल्कुलेसनहरु राखेर हामीले गरेका छौं जसले लोकल गभर्नमेन्टलाई सजिलो बनाउँछ लोकल गभर्नमेन्टले आफ्नो साइटबाट रेट मात्रै राख्नुहुन्छ भनौं न जस्तो एउटा स्कुलमा एक वर्षमा 300 वटा साबुन चाहिन्छ भन्ने क्याल्कुलेसन चाहिँ हामीले गरेर दिन्छौं तर त्यो एउटा साबुनलाई कति पर्छ लोकल गभर्नमेन्ट भन्ने चाहिँ उहाँहरुले राख्नुहुन्छ एउटा ह्युमन रिसोर्स चाहिँ अनस्किल्ड लेबरको कस्ट चाहिँ उहाँहरुले राख्नुहुन्छ अनस्किल्ड लेबर यति चाहिन्छ भन्ने चाहिँ हामीले दिने भयो रेटहरु चाहिँ उहाँहरुले राख्नु भएकोले गर्दा मोर एक्युरेट हुन्छ भन्ने हो अहिले हामीले लगभग यो अलिकति पुरानो डेटा हो तर लगभग 400 वटा भन्दा बढी लोकल गभर्नमेन्टमा चाहिँ यो डेटा कलेक्सन हामीले सुरु गरिसकेका छौं 200 वटा भन्दा बढीको फुल डेटा सेट चाहिँ हामीले क्रिएट गरेका छौं अहिलेसम्म गर्दाखेरि यो चाहिँ वाटर सप्लाईको इन्भेन्ट्रीहरु हामीले लिएको डेटाहरु कहाँ कहाँ ल्याछौं भन्ने इन्भेन्ट्री हो यो जियो रिफरेन्स छ यसलाई पछि गएर एसेट म्यानेजमेन्टको रूपमा पनि युज गर्न सकिन्छ अलिकति अर्को इन्ट्रेस्टिङ चीज चाहिँ के गर्न सकिन्छ भने यो चीजमा लेयर गर्दा डेटा लेयर गर्दाखेरि धेरै चीज गर्न सकिने रहेछ मैले यसलाई डिजास्टरको एंगलबाट हेर्न खोजेको थिएँ जस्तो भनौं ल्यान्डस्लाइड जोनमा हाम्रो कति एसेट छ भल्नरेबल कति हुन्छ र त्यो भनेको कस्ट कति हो कति कस्ट चाहिँ भल्नरेबिलिटीमा छ भनेर गर्न सकिन्छ भनेर सोध्दाखेरि चाहिँ पोसिबल छ भन्ने देख्यो अब यस्तो ठाउँमा चाहिँ एकाडेमियाको सपोर्ट चाहिने रहेछ के हामीले हेर्दाखेरि जस्तो भनौं पुल्चो क्याम्पस होला केयु होला एक लेभलको मल्टी हजार्ड एनालाइसिस गर्ने हो भने चाहिँ ओभरअल वाश सिस्टम मध्ये यति सिस्टम चाहिँ एसेट चाहिँ भल्नरेबिलिटीमा छ भन्ने चीज चाहिँ देखाउन सकियो भने यो चाहिँ एउटा इन्ट्रेस्टिङ डेटा सेट हुन्छ होला जस्तो लाग्छ एकाडेमियासँगको लिंकेज चाहिँ यस्तो खाली डेटाहरुमा आउन सक्छ जुन चीज चाहिँ कसैको मास्टर्स पीएचडी को थीसिसको रूपमा पनि युज हुन सक्छ डेटा हामी शेयर गर्नलाई इच्छुकै छौं यो चीजमा चाहिँ राम्रै रिजल्ट आउँछ जस्तो लाग्छ जुन चीज चाहिँ हामी सर्भिस सेक्टर र एकाडेमिया सेक्टरको म्यारेजबाट चाहिँ निक्लिन सक्छ जस्तो लाग्छ त्यसपछि गएर यो चाहिँ हामीले अनरिच पपुलेसनहरुको डेटा ल्याउँ यो ग्रीनमा हेर्नु भएको चाहिँ अनरिच छ तर अहिले प्रोजेक्ट कन्स्ट्रक्सन भइराछ भने ओरेन्जमा भएको चाहिँ अनरिच छ अहिले प्रोजेक्ट पनि कन्स्ट्रक्टेड छैन त्यो पपुलेसन आइडेन्टिफाई गर्न गाह्रो भइराछ त्यो कम्तिमा त्यो अघि हामीले भनेको 94% मा सिस्टम पुगेको छ भनेर भनिरा छौं भने त्यो बाँकी रहेको 6% कहाँ हुनुहुन्छ त भनेर पनि हामीले आइडेन्टिफाई गर्न थालिसकेका छौं यो चाहिँ हामीले बनाउँदै गर्दाखेरि चाहिँ हामीसँग भएको पुरानो डेटाहरु माइग्रेट गरेर राख्यौं यो चाहिँ हिस्टोरिकल 2011 मा भएको आर्सेनिकको डेटालाई पनि हामीले यो सिस्टममा राख्यौं यो किन राख्यौं त भन्दाखेरि चाहिँ केमिकल डेटाहरु केमिकल कन्टामिनेन्ट्सको डेटाहरु चाहिँ त्यति सारो चेन्ज नहुने हुँदा दिस इज स्टिल सिग्निफिकेन्ट भनौं न त्यो सालो ट्युबवेलमा एकचोटी आर्सेनिक छ भने सधैं छ धेरै पोसिबिलिटी हुने चान्स छ भन्ने तरिकाले आर्सेनिकको डेटाहरु माइग्रेट गरेर राख्यौं अहिले चाहिँ हामीले वाटर क्वालिटीको पनि मोर डेटाहरु चाहिँ अपरेशनल मोनिटरिङको थ्रुबाट हाल्दै छौं डिफरेन्ट वाटर युजर कमिटीहरुले डेटा हाल्दै हुनुहुन्छ अब यसलाई चाहिँ हामीले के गर्न खोजिरा छौं भने भक्ख अब हामी यो मिनिस्टर अफ हेल्थ मिनिस्टर अफ एजुकेसन र हाम्रो डेटा शेयरिङको मेकानिजम बनाउन खोजिरा छौं त्यो हुँदा चाहिँ के हुन्छ भने जस्तो मिनिस्टर अफ हेल्थसँग चाहिँ डायरियल डिजीजको अकरेन्स हुने ठाउँहरुको डेटा हुन्छ भनौं न त्यो जियो रेफरेन्स डेटा र हामीले वाटर क्वालिटी चेक गरेको डेटा डायरियल अकरेन्स जानेरी हुन्छ त्यो ठाउँमा त हामीले अझ बढी चेक गर्नु पर्यो नि त फ्रिक्वेन्सी कहाँ बढाउनु पर्ने रहेछ भन्ने तरिकाको चीजहरु चाहिँ थाहा हुन सक्छ त्यो डेटा चाहिँ हामी यहाँ माइग्रेसन गरेर भल्नरेबल त्यसलाई चाहिँ भनौं हटस्पटहरु पत्ता लगाउनलाई ट्राई गर्न खोजिरा छौं मिनिस्टर अफ हेल्थसँग बसेर यो डेटा राखेर भने स्कुलसँग चाहिँ हामीले सुरुमा डेटा लिने चीजलाई इफिसिएन्ट बनाउनको लागि जस्तो स्कुलमा अलरेडी अवेलेबल चाहिँ जस्तो स्टुडेन्टको नम्बर टिचरको नम्बर चाहिँ उहाँहरुसँग अलरेडी अवेलेबल हुने रहेछ त्यो डेटा चाहिँ हाम्रो सपोर्टका लागि युज गर्ने भन्ने तरिकाले हामीले युज गर्न खोजिरहेछौ डेटा माइग्रेसनमा काम गर्न खोजिरहेछौ अलिकति त्यसपछि यो फिकल कन्टामिनेसनको डेटाहरु हामीले राख्न खोजेको डेटाहरु भयो त्यो चाहिँ वाटर रिलेटेड डिजीजको कुरा भयो यो चाहिँ डिफ्रेन्ट हाम्रो सर्भिस युटिलिटीहरुमा डिफ्रेन्ट सर्भिस प्रोवाइडरहरुले काम गर्नु हुने रहेछ यो हामीले भर्खरै लन्च गरेको अहिले बीटा फेज यो बीटा भर्जनमै छ यो चीज भर्खरै काम गर्दै छ हामी यो यो सिस्टममा अहिले प्रब्लम छ कि छैन भनेर चेक गर्न खोजिरहेछौं बगहरु केही छ कि भनेर हेर्न खोजिरहेछौं यसमा हामीले के गर्यौं भने कुनै सर्भिस प्रोवाइडरले दिने लेभल र क्वालिटी अफ वाटर सप्लाई सर्भिस कस्तो छ अनि उसको अपरेसन र म्यानेजमेन्टको इफिसिएन्सी कस्तो छ भनेर चाहिँ सर्भिस प्रोवाइडरलाई हेर्न खोज्यौं किनभने हामीले के गर्दै रहेछौं भने यो ट्रेनिङ दिने क्यापेसिटी बिल्डिङको काम गर्ने हुँदाखेरि चाहिँ सबैलाई बास्केटमा लादो रहेछौं त्यो भनेको चाहिँ सबैजनालाई सिटामोल दिए जस्तो हुँदो रहेछ प्रत्येकको फरक रोग हुन्छ तर सबैलाई सिटामोल दिइराछौं हामी क्यापेसिटी बिल्डिङको नाममा हैन त्यो पत्ता लगाउनको लागि चाहिँ दुईटा साइड एउटा चाहिँ उहाँहरुले पानी कस्तो दिइरहनु भएको छ लेभल कस्तो छ 24 घण्टा दिइरहनु भएको छ कि छैन क्वालिटीको पानी दिइरहनु भएको छ कि छैन 100% पपुलेसनलाई पुग्ने पानी दिइरहनु भएको छ कि छैन 365 दिन पुग्ने गरी दिइरहनु भएको छ कि छैन भन्ने चाहिँ यो भर्टिकल कोलममा छ भने उहाँहरुको अकाउन्टिङ सिस्टम कस्तो छ बिलिङ कलेक्सनको इफिसिएन्सी कस्तो छ एसेट म्यानेजमेन्ट कसरी गरिरहनु भएको छ नन रिभेन्यू वाटर कस्तो छ भन्ने चीजहरु चाहिँ अपरेसन र म्यानेजमेन्टको इफिसिएन्सी हेर्न खोजिरहेछौं यो अपरेसन र म्यानेजमेन्ट इफिसिएन्सीमा चाहिँ लो हुनु भनेको चाहिँ अहिले क्वालिटी राम्रो भए पनि इट हैज द पोसिबिलिटी टु गो डाउन अपरेसन र म्यानेजमेन्ट इफिसिएन्सी राम्रो भएर क्वालिटी नराम्रो हुनु भनेको चाहिँ लेभल र क्वालिटी अफ वाटर सप्लाई सर्भिस बढाउनको लागि क्यापिटल इन्भेस्टमेन्ट चाहिन्छ भन्ने हो त्यहाँनेरि चाहिँ ट्रिटमेन्ट युनिट बनाउनु पर्ने होला भन्ने हो त्यो भएकोले गर्दा कुनै एउटा सर्भिस प्रोवाइडरलाई क्यापेसिटी बिल्डिङको कम्पोनेन्ट धेर दिनुपर्ने हो कि क्यापिटल इन्भेस्टमेन्टको कम्पोनेन्ट धेर दिनुपर्ने हो भन्ने चाहिँ यसबाट थाहा हुन्छ र 17-18 वटा इन्डिकेटरमा कुन इन्डिकेटरमा कम छ त्यसैकै आधारमा क्यापेसिटी बिल्डिङको काम लानुपर्छ भन्ने चीज पनि थाहा हुने भयो ट्रेनिङ के दिने भन्ने पनि यो डेटाहरुको आधारमा थाहा हुने भयो NRW मा प्रब्लम छ भने बिलिङको ट्रेनिङ दिएर भएन नि NRW मा प्रब्लम छ भने NRW कै ट्रेनिङ दिनुपर्यो भन्ने तरिकाले हामीले यो ट्र्याक गर्न खोजिरहेछौं अहिले हामीले लगभग 25-26 वटा ठूलो वाटर युजर कमिटीको डेटाहरु लिइसके स्थिति छ जुन चीजलाई चाहिँ हामीले 150-200 वटा सर्भिस प्रोवाइडरहरु इन्क्लुडिङ संस्थान KUKL जस्ताको पनि यसमा डेटा राखेर के गर्नुपर्ने रहेछ फ्युचरमा भन्ने चीज थाहा होस् भन्ने हो यो डेटा कलेक्सनको पछि यसमा धेरैवटा एजेन्सीहरुले सपोर्ट गर्नु भएको छ यसमा अहिले लोकल गभर्नमेन्टहरुको आफ्नो क्यापेसिटी नभएको कारणले गर्दाखेरि चाहिँ प्रत्येक लोकल गभर्नमेन्टमा डिफ्रेन्ट डिफ्रेन्ट एजेन्सीहरुको थ्रुबाट हामीले रिच गर्न खोजिरहेछौं र ओभरअल सेक्टर वाइड अप्रोचमा गइरहेछौं जुनसुकै एजेन्सी जुनसुकै लोकल गभर्नमेन्टमा गए पनि यो डेटा क्रिएट गरेकै हुनुपर्ने भन्ने तरिकाको नेशनल लेभलमा कन्सेन्सस भएको छ जसले गर्दा मोर देन 30 एजेन्सीले यो इनिशिएटिभलाई चाहिँ सपोर्ट गर्नु भएको छ अहिले यो सिस्टम बनाउँदै गर्दा पनि धेरैवटा एजेन्सीहरुको सपोर्ट थियो जस्तो फंक्शनलिटी र सस्टेनेबिलिटीको मोनिटरिङ एन्ड इभ्यालुएसन फ्रेमवर्क चाहिँ वर्ल्ड बैंकको सपोर्टमा बनाएको थियो त्यसपछि वाश प्लानको कामहरुमा युनिसेफको सपोर्ट लियौं वाटर क्वालिटीमा WHO को सपोर्ट लियौं युटिलिटीको करियर पाथ बिजनेस प्लान बनाउनेमा ADB को सपोर्ट लियौं र अहिले यो काम चाहिँ वर्ल्ड बैंकको सपोर्टमा गर्दै छौं जुन चाहिँ मार्केटको ड्याशबोर्ड स्यानिटेसनको चीजहरु स्यानिटेसनको बेन्चमार्किङ गभर्नेन्सको एसेसमेन्ट जस्ता कामहरु चाहिँ हामीले गरिरहेका छौं यो कामहरु चाहिँ हाम्रो अझै पनि ग्रोइङ नै छ यो चीजलाई हाम्रो अघि मैले भने अनुसारले सेक्टरल एक्सेप्टेन्स रिकग्निसन भएको छ जुन चीज चाहिँ हामीले अहिले सम्म तीनवटा गभर्नमेन्ट एजेन्सीहरुसँग पनि कुरा गर्यौं जस्तो कम्बोडियाको गभर्नमेन्ट इथियोपियाको गभर्नमेन्ट र जिम्बाब्वेको गभर्नमेन्टलाई पनि हामीले यो प्रेजेन्ट गरेका थियौं उहाँहरुले एप्रिशिएट गर्नुभएको थियो हाम्रो सिस्टम चाहिँ यस्तो बनाउनु पर्ने रहेछ भन्ने चाहिँ एप्रिशिएट गर्नुभएको थियो हामीले शेयर गरेका छौं यो मेजर डकुमेन्टहरु जहाँबाट ल्याए हो जोइन्ट मोनिटरिङ प्रोग्राम र यो ग्लोबल एसेसमेन्ट भन्छौं हामीले ग्लासको टिमलाई नै पनि शेयर गरेका थियौं उहाँहरुले पनि यो सिस्टमलाई एप्रिशिएट गर्नुभएको थियो क्लाइमेट फोरमहरुमा प्रेजेन्ट गरेका छौं र इन्ट्रेस्टिङ चाहिँ यो कोभिडको टाइममा लगभग 3-3.5 वर्ष भयो हामीले यो सिस्टममा काम गर्न थालेको कोभिडको टाइममा हामीलाई इन्युमरेटरहरुलाई ट्रेन गर्नलाई गाह्रो भयो त्यसपछि हामीले चाहिँ युट्युबको च्यानल इस्टाब्लिश गर्यौं लगभग हामीले ट्रेनिङको लागि भनेर 70 लाख जति चाहिँ बजेट अलोकेट गरेका थियौं यो युट्युबको च्यानल भएपछि लगभग 1 लाखमा चाहिँ हामीले 1200 भन्दा बढी इन्युमरेटरहरुलाई चाहिँ ट्रेन गरेको स्थिति हो भनेको हामीले धेरै नै पैसा सेभिङ त्यो टाइममा सेभिङ गर्यौं अहिले यहाँ नेरी हेर्नुभयो भने 590 सब्स्क्राइबर भन्ने लेखा छ आज गएर यो channel ma hernu bhayo more than 1k subscriber haru cha 1000 enumerator le day to day के भइराछ हेर्नुहुन्छ भनेको भर्चुअल प्लेटफर्मको युज चाहिँ एकदमै इन्ट्रेस्टिङ हुने रहेछ अलिकति डिजिटाइजेसनमा यो चीज चाहिँ इन्ट्रेस्टिङ हुने रहेछ म डडेलधुरा आलीतालमा पुगेको थिएँ आलीतालमा पुग्दाखेरि चाहिँ एउटा सब इन्जिनियर पढ्ने भाइलाई चाहिँ ट्रेनिङ कामबाट लिएको भन्दाखेरि चाहिँ मलाई मैले युट्युब हेरेर गरेँ मलाई चाहिँ सजिलै लाग्यो भन्ने तरिकाको कुरा गर्थे जुन डिजिटल चीजहरु चाहिँ डिजिटाइज गर्दा फरक पर्दैन भनौं न जुन चीज चाहिँ मोबाइलबाटै गर्ने हो त्यसको चाहिँ ट्रेनिङहरु पनि भर्चुअल गर्दा चाहिँ फरक पर्दैन रहेछ भन्ने चीजको एक्जाम्पल हो यो चीज चाहिँ हामीले 200 भन्दा बढी लोकल गभर्नमेन्टमा यो काम अघि मैले भनि पनि सके यो काम गरिसकेका छौं यो भक्कर गर्दै गरेको काम यो तपाईहरुलाई इन्ट्रेस्टिङ लाग्ला भनेर हो यो चाहिँ अहिले एमआईएस मा हामीले के गर्यौं भने त्यो जियो रेफरेन्स हुने भएको कारणले गर्दा कम्तिमा नढाट्नुहोस् इन्युमरेटरले भनेर गएर त्यही गएर फोटो लिनुपर्छ भन्ने तरिकाले सिस्टम डिजाइन गरियो त्यो फोटोको काम त्यसको लागि गरेका थिएनौं हामीले तर पछि चाहिँ हामीसँग धेरै इमेजको रिपोजिटरी भयो रिपोजिटरी भइसकेपछि चाहिँ त्यो इमेजलाई पनि युज गर्न सकिन्छ कि सकिदैन भनेर हेर्यौं इन्ट्रेस्टिङली सकिदो रहेछ यो चाहिँ हामीले इमेज प्रोसेसिङ गरेर हेरेका थियौं पोसिबिलिटी चाहिँ देखिदो रहेछ यो इन्करेजिङ भयो यो चाहिँ यो हामीले सानो रिसर्च गरेका थियौं 3 महिनाको रिसर्चमा हेर्दाखेरि चाहिँ तीनवटा चीजमा प्रब्लम सल्भ गर्न सकिन्छ कि सकिदैन भनेर हेरेका थियौं एउटा यो मास डेटा कलेक्सन भएको हेट्रोजेनियस इन्युमरेटर धेरै इन्युमरेटर एकैचोटी फिल्डमा जाने भएको कारणले गर्दा डेटा भ्यालिडेसनमा काम गर्न सकिन्छ कि सकिदैन एआई युज गर्न सकिन्छ कि सकिदैन भनेर हेर्न खोजेका थियौं त्यसपछि गएर हाम्रो डेटाहरु चाहिँ पर्सेप्सन बेस्ड थियो जस्तो भनौं एउटा धारामा गएर चेक गर्दाखेरि चाहिँ इन्युमरेटरले धारा हेर्छ अनि ओके गुड कन्डिसनमा छ यसमा माइनर रिपेयर चाहिन्छ यसमा मेजर रिपेयर चाहिन्छ भनेर टिक लगाएर आउँछ त्यो पर्सेप्सन भयो त्यो पर्सेप्सनलाई चाहिँ कुनै तरिकाले अब्जेक्टिफाई गर्न सकिन्छ कि सकिदैन भनेर हेर्न खोजेका थियौं त्यसपछि धेरै स्टेक होल्डरहरुको चाहिँ एकदमै डिफरेन्ट डेटा नीड भएको कारणले गर्दा त्यो डेटा नीडलाई ल्याउन सकिन्छ कि सकिदैन भनेर हेरेका थियौं यो तीनवटै चीजमा चाहिँ प्रमिसिङ रिजल्टहरु आछ एक्जाम्पल चाहिँ यो हो यो आइडेन्टिफाई गरेको चाहिँ हेर्नु भने हाम्रो इमेजमा चाहिँ यो माथि ब्ल्याकमा लागोमा यो रेडमा लागो यसमा चाहिँ यसले के देखाइराछ भने 91% चाहिँ यो इमेजमा यो चीज चाहिँ धारा हुने चान्स छ भनेर देखाइराछ जुन चीज चाहिँ एआई बाट देखियो इमेज प्रोसेसिङ गर्दाखेरि धेरैवटा डेटा सेटमा गर्दाखेरि देखियो यो माउन्टिङ यो चाहिँ पोल हो यो धाराको पोल हो भनेर देखायो अब यसको युज कहाँ हुन्छ भन्ने तपाईहरुलाई लाग्ला यति देखाइसकेपछि चाहिँ यो हेर्नुभयो भने चाहिँ यसले यो पार्ट अफ पाइपमा चाहिँ कोरोजन छ भनेर देखायो अघि हामी माइनर रिपेयरको कुरा गर्दै थियौं नि यहाँ चाहिँ यो पाइपमा कोरोजन छ रिप्लेस गर्नुपर्छ भन्ने नै चीज पनि एक लेभलमा चाहिँ प्लानिङमा ल्याउन सकिने रहेछ यो डेटालाई चाहिँ लोकल लेभलमा हेर्ने हो भने 2 वर्ष 3 वर्षमा पाइपको रिक्वायरमेन्ट कति छ भन्ने चीज निकाल्न सकिने रहेछ के एक लेभलमा ट्यून गर्दै गयो नि सिस्टमलाई त्यसपछि गएर यसले पाइप ब्रोकन छ भनेर देखायो यहाँ हेर्नुभयो भने धारा छैन भनेर देखायो यसले 80% चान्स चाहिँ यहाँ धारा ब्रोकन हुने चान्स छ भनेर देखायो त्यो भनेको यतिवटा धाराको नीड रहेछ यस्तो यस्तो ठाउँमा चाहिँ धारा ब्रोकन भइरहेको रहेछ भनेर त्यो अघिको डेटालाई झन् तलसम्म पुर्याउन सक्यो भनौं झन् मोर अब्जेक्टिभली हेर्न सक्यो यही डेटा इन्युमरेटरको थ्रुबाट ल्याउनु पर्ने भएको भए 200-250 वटा क्वेशन हुन्थ्यो तर यही डेटा चाहिँ इमेजबाट हुने हो भने चाहिँ हामीले यही बसेर मोर एनालाइसिस गर्नलाई चाहिँ सेक्टरलाई चाहिँ आइडिया दियो एक्जाम्पलको रूपमा चाहिँ यो यहाँ सबै यो झार उम्रेको छ चाहिँ सफा भएको छैन स्यानिटरी कन्डिसन चाहिँ यो हरियो छ स्यानिटरी कन्डिसन प्रब्लम छ भन्ने चाहिँ हामीले क्वेशन नसोधिकन इमेजकै थ्रुबाट निकाल्न सकिने भयो यहाँ चाहिँ यो इन्टेकमा चाहिँ प्लास्टिकको बोतल छ हरियो छ अरु नै चीज छ 4 छ भन्ने चाहिँ स्यानिटरी कन्डिसनको हामीले क्वेशन सोध्नु परेन अब यसले चाहिँ सिस्टमबाटै निकाल्न सक्ने भयो कलरै हेरेर निकाल्न सक्ने भयो अर्को हामीलाई चाहिँ डिफ्रेन्ट सेक्टरको डिफ्रेन्ट डेटा नीड हुन्छ कसैले मलाई सोध्यो अहिले 7 लाख धाराको चाहिँ डेटा लिनु भएछ त्यसमध्ये पब्लिक धारा मध्ये चाइल्ड फ्रेन्डली धारा चाहिँ कतिवटा छ भन्ने सोध्यो भने त मलाई त थाहा हुँदैन तर मैले के गर्न सक्छु भने यो हाइट चाहिँ एआई बाट निकाल्न सक्छु यो हाइट भन्दा कम भएको चाहिँ चाइल्ड फ्रेन्डली हो भन्ने तरिकाले अहिले डेटा निकाल्न सक्ने स्थिति चाहिँ भयो जुन चीज हाम्रो सिस्टममा थिएन क्वेशनमा तर दैट माइट बी इन्ट्रेस्टिङ धेरैवटा चीजहरु निकाल्न सकिने भयो अब अझ लङ रनमा जाने हो भने रिजर्भोयर छ 1 वर्ष पछाडी अलिकति चर्क्यो 2 वर्ष पछाडी अझ चर्क्यो यो रिजर्भोयरको एज यति रहेछ भन्ने पनि निकाल्न सकिने भयो अब त्यो चाहिँ हामीले अहिले ट्राई गरिसकेका छैन तर देयर इज अ पोसिबिलिटी त्यो चीज चाहिँ देख्न सकिने हुन्छ इमेजमा चाहिँ धेरै काम गर्न सकिने रहेछ भन्ने चीज देखिने यो चीज शौचालयको भित्ता केले बनेको छ भनेर अहिले क्वेशन रहेछ हामीसँग यो चीज चाहिँ अब क्वेशन नराख्दा हुने रहेछ भन्ने देखे हामीले यो कम्तिमा टेन्टबाट बनेको क्लोथबाट बनेको यो चीजहरु त त्यो अघिकै आधारमा यो बेम्बु हो यो टेन्ट हो भनेर निकालिहाल्छ यो क्वेशन हामी हटाइदिन सक्छौं अहिले भनेको एउटा क्वेशन कम लिनुपर्ने भने डेटा त्यो तरिकाको चीजहरु चाहिँ यसबाट गर्न सकिने भयो यति भन्दै मैले मेरो प्रेजेन्टेसन चाहिँ यही टुङ्ग्याएँ। म थोरै सिस्टमको डेमो गर्छु। यो चाहिँ हाम्रो सिस्टमको अहिलेको लगभग एस्थेटिक्स चाहिँ आर्किटेक्चर चाहिँ यसरी गरेका छौँ। कति डेटा कलेक्सन हुन्छदेखि लिएर सबै चिजहरू यसमा देखिन्छ। इन्भेन्ट्री रिपोर्ट छ, हाउस होल्डको सब कति गरेका छ डेटाहरू छ, फिजिकल स्ट्रक्चरको डेटा, म्यानेजमेन्टको डेटाहरू चाहिँ छ। यो चिजहरूलाई हामीले यहाँ कलेक्सन गरेका छौँ। यो अघि मैले भनेको जियो रेफरेन्सिङ छ, सबै चिजहरुको चाहिँ इन्फर्मेसनहरु चाहिँ इमेजको फर्ममा यहाँनेरि बस्छ, जुन चिज चाहिँ अघि मैले देखाइ नै सके कसरी गर्छ भनेर। र यसको आधारमा चाहिँ फंक्शनलिटीको स्कोर दिन्छौं हामीले, त्यो सिस्टम कतिको फंक्शनल छ भन्ने स्कोर हुन्छ र सिस्टमको फंक्शनलिटी र सस्टेनेबिलिटीको स्कोरिङको आधारमा कहाँ काम गर्नुपर्ने रहेछ भनेर हामीलाई थाहा हुन्छ। त्यसपछि गएर त्यसको आधारमा अघि हामीले भने अनुसारले वाश प्लानिङ गर्छौं, त्यहाँको स्ट्याटस के छ भनेर पत्ता लगाउँछौं। जस्तो यहाँ हेर्नुभयो भने टोयलेटमा के काम गर्नुपर्ने रहेछ, स्कुलमा के काम गर्नुपर्ने रहेछ, त्यसपछि गएर वाटर सप्लाईमा के काम गर्नुपर्ने रहेछ भन्ने चाहिँ यसले डेटाको आधारमा देखाउँछ। यो चाहिँ हेल्थ केयर फेसिलिटीको इन्फर्मेसनहरू छ, यहाँनेरि पब्लिक प्लेसको सर्भिस लेभलहरूको डेटा छ। यसको आधारमा उहाँहरूले कस्टिङ निकाल्नुहुन्छ, यो चाहिँ कस्टमा कुन वर्ष कति काम गर्नुपर्ने भन्ने भयो। यो प्रायोरिटाइजेसनमा चाहिँ जस्तो यहाँ भेरी हाई, हाई, मिडियम, लो भनेर सेलेक्ट गर्न सक्नुहुन्छ। त्यो प्रायोरिटाइजेसनलाई लोकल गभर्मेन्टले यति प्रायोरिटाइज गरेपछि चाहिँ त्यो कस्ट चाहिँ त्यहाँ गएर बस्छ, कुन इयरमा काम गर्ने भनेर कस्ट बस्ने भयो। त्यसपछि गएर त्यो कस्टलाई 10 इयरमा डिभाइड गर्न सक्नुहुन्छ लोकल गभर्मेन्टले। यो भएको कस्टलाई चाहिँ उहाँहरूले अघि मैले भनेअनुसारले ट्यारिफबाट गर्ने हो कि, ट्याक्सबाट गर्ने हो कि, सेल्फ सप्लाईबाट गर्ने हो कि भनेर चाहिँ यहाँनिर उहाँहरूले पर्सेन्टेजमा हाल्नुहुन्छ। यो उहाँहरूले यो एरियामा चाहिँ 60% कस्ट चाहिँ फेडरल गभर्मेन्ट र प्रोभिन्सियल गभर्मेन्टबाट खोजिरहनु भएको रहेछ भन्ने यहाँ देख्न सकिन्छ। त्यसपछि गएर यो चिज चाहिँ उहाँले अदर एक्टिभिटीको रूपमा पनि राख्न सक्नुहुन्छ, के अरू काम गर्न मन लाग्यो भने पनि राख्न सक्नुहुन्छ। र यसको आधारमा चाहिँ एउटा रिपोर्ट हामीले अटोमेटिकल्ली चाहिँ जेनेरेट गरेर उहाँहरूलाई दिन्छौँ। यो चाहिँ हामीले लोकल गभर्मेन्टमा काम गरेको भयो। वाटर क्वालिटीको पनि ल्याबमा चाहिने रिपोर्टहरू चाहिँ अटोमेटिकल्ली जेनेरेट गर्न सक्ने कुन ठाउँमा भन्ने तरिकाले हामीले यहाँ काम गरेका छौँ। यो सिस्टमहरु चाहिँ अघि मैले देखाएको यो जियो रेफरेन्स सिस्टम छ, सबै सिस्टमको सबै डेटाहरु चाहिँ जियो रेफरेन्स छ, जुन चिजलाई अरु चिजमा लेयर गरेर पनि अरु इन्फर्मेसनहरु पनि ल्याउन सकिन्छ। हामीसँग लोकल गभर्मेन्टको लेभलको सबै इन्फर्मेसनहरु चाहिँ हामीले यसरी राखेका छौँ। यसपछि गएर अहिले भर्खरै टेस्ट गर्दै गरेको चिज चाहिँ यो सर्भिस प्रोवाइडरकोमा हामीले कसरी काम गरिरहेका छौँ भनेर हो। हामीले चाहिँ यो सर्भिस प्रोवाइडरको चाहिँ जस्तो पपुलेसन कभरेज कति छ त्यो अघिकै इन्फर्मेसनबाट तान्छौँ। युजरको पर्सेप्सन क्वालिटीमा कस्तो छ, त्यसपछि गएर क्वालिटी चेक गर्नुहुन्छ कि हुँदैन भन्ने भयो। यो चाहिँ हेर्नुभयो भने अघि एसेट म्यानेजमेन्टको हामीले कुरा गरेका थियौँ। जस्तो क्वेसनहरू यस्तो खाले छ, जस्तो उहाँहरूले गर्नुभएकोमा त्यो सर्भिस प्रोवाइडरसँग इन्फ्रास्ट्रक्चरको इन्भेन्ट्री नै छैन, इन्भेन्ट्री अपडेटेड छ तर म्यानुअल छ, त्यसपछि गएर डिजिटाइज गरेका छ भन्ने तरिकाको इन्फर्मेसनहरू भएपछि चाहिँ जस्तो भनौँ अपडेट इन्भेन्ट्री नै छैन भन्यो भने चाहिँ त्यहाँ कम्तीमा त्यो इन्भेन्ट्री प्रिपेयर गर्नलाई क्यापेसिटी बिल्डिङ चाहिने रहेछ भन्ने देखिने भयो। यस्तो 18वटा इन्डिकेटरहरूमा हामीले काम गरेका छौँ र उहाँहरूले यसको आधारमा चाहिँ आफ्नो बिजनेस प्लान बनाउनुहुन्छ। म अबको 5 वर्षमा इन्भेन्ट्री बनाउँछु भन्यो भने त्यो इन्भेन्ट्री बनाउनलाई कति पैसा लाग्यो त्यो कस्टिङ हुन्छ, अनि त्यसको आधारमा चाहिँ बिजनेस प्लान निक्लिन सक्छ। ट्यारिफ यति चाहिन्छ भन्ने चिज चाहिँ निक्लिने भयो। सँगसँगै क्वालिटी इम्प्रुभ गर्नलाई कति चाहिन्छ भन्नुभयो। यसको स्कोरिङको प्याटर्न छ, अघि हामीले हेरेकै स्कोरिङहरू हो, जसको आधारमा चाहिँ उहाँहरूले कसरी फङ्सनिङ गरिरहनु भएको छ भन्ने चिजहरू देखिन सक्छ र उहाँहरू इम्प्रुभ हुँदै हुनुहुन्छ कि बिग्रिँदै हुनुहुन्छ भन्ने चिज चाहिँ देख्न सकिन्छ। जस्तो यो चाहिँ कुनै एउटा सर्भिस प्रोभाइडरको चाहिँ 77, 78 र 78, 79को भयो, उहाँहरूको चाहिँ इम्प्रुभमेन्ट रहेछ भन्ने चिज देखिन्छ। यहाँबाट अगाडि बढ्दै हुनुहुन्छ नि त। यो चिज चाहिँ यसरी घट्नुभयो भने चाहिँ क्वालिटी घट्दैछ तर अपरेसनल इफिसियन्सी बढाउँदै हुनुहुन्छ भन्ने भयो। यो चिज चाहिँ सीधा घट्नुभयो भने चाहिँ क्वालिटी पनि घट्दैछ भन्ने भयो, यतातिर झर्नुभयो भने चाहिँ अपरेसनल इफिसियन्सी पनि घट्दैछ भन्ने भयो। त्यो भनेको पछि रेगुलेट गर्नलाई 3 वर्ष 4 वर्षसम्म लगातार अपरेसनल इफिसियन्सीमा घट्नुभयो भने चाहिँ म्यानेजमेन्टको मोडलमै प्रब्लम छ। उहाँहरूलाई चाहिँ गराउँदा पर्फर्मेन्स इभ्यालुएट गर्दा पनि पर्फर्मेन्स इभ्यालुएसनमा पनि काम लाग्छ भन्ने तरिकाले यो डिजाइन गरेका छौँ। र यसैको आधारमा चाहिँ यो बिजनेस प्लानमा एक्टिभिटी अनि रेट अनि त्यसपछि गएर सोर्ट एनालाइसिसहरू चाहिँ अर्गनाइजेसनको स्ट्रक्चरहरू चाहिँ हामीले हालेर सिस्टममा चाहिँ अटोमेटेड रूपमा चाहिँ यो बिजनेस प्लान चाहिँ जेनेरेट हुने बनाएको छौँ, जस अन्तर्गत चाहिँ ट्यारिफ यति चाहिन्छ भन्ने चिजको पनि क्यालकुलेसन भएर यो सिस्टममा आउँछ। हस्, यति भन्दै मैले मेरो प्रेजेन्टेसन टुङ्ग्याएँ। 45 मिनट्स भनेको थियो, कति भएको छ? हस्, थ्याङ्क यू भेरी मच। लोकल गभर्नमेन्ट को प्रायोरिटाइजेशन में चाहिँ हामीले एक लेभल को इंडिकेटर यो हेर्नुस् भनेर भनेछ जस्तो भनौ मार्जिनलाइज कम्युनिटीहरुमा फोकस गर्नुपर्छ अनरिजमा फोकस गर्नुपर्छ भन्ने एउटा क्राइटेरिया हुन सक्ला थोरै इन्भेस्टमेन्टले धेरै काम हुन्छ भने इम्प्याक्टफुल इन्भेस्टमेन्ट हेर्ने भन्ने क्राइटेरिया हुन सक्ला तर हामीले उहाँहरुलाई चाहिँ त्यो प्रायोरिटाइजेसनको क्राइटेरियामा कसरी राख्नुहुन्छ भन्ने चाहिँ लोकल गभर्नमेन्टलाई नै लिबर्टी दिएर छोड्या छौं हामीले फ्रेमवर्क जस्तो चाहिँ बनाछौं तर लिबर्टी दिएर छोड्या छौं किनभने त्यो चाहिँ अहिले लोकल गभर्नमेन्टको एरिया भित्र हामी छिर्न सक्ने चाहिँ कन्स्टिट्युसनले प्रोभिजन गरेको छैन त्यसले गर्दा प्रायोरिटाइजेसन उहाँले नै गर्नुहुन्छ तर हामीले गाइडिङ प्रिन्सिपलमा यो चीजलाई फोकस गरेर गर्नुस् है भनेर भनेका छौं त्यो चीज चाहिँ जस्तो भनौं अनरिच पपुलेसनलाई पहिला रिच गर्ने मार्जिनलाइज पपुलेसनलाई पहिला रिच गर्ने लो इम्प्याक्ट हाई लो इन्भेस्टमेन्ट हाई इम्प्याक्टलाई पहिला रिच गर्ने म्यानेजमेन्ट इम्प्रुभमेन्टलाई पहिला रिच गर्ने भन्ने तरिकाले वेटेज दिएर उहाँहरूले गर्न सक्नुहुन्छ एसेट म्यानेजमेन्टको चाहिँ यो ओभरअल मोडलमा अहिलेसम्म ओभरअलै चाहिँ भएको छैन थोरै पार्ट भएको छ जस्तो भनौँ एसेट म्यानेजमेन्ट भनेको अहिले कुन कुन एसेट छ त्यसको पहिला चाहिँ इन्भेन्ट्री रेकर्ड हुनु पर्यो जुन चीज यो सिस्टमले कभर गर्छ इन्भेन्ट्री रेकर्ड भइसकेपछि त्यो एसेटको कन्डिसनहरु हुनु पर्यो जुन चीज यसले कभर गर्छ त्यो एसेटको एज हुनु पर्यो जुन चाहिँ हामीसँग अहिले हामीले सिस्टम एजको रूपमा मात्रै राखेको छ तर हामी बिस्तारै त्यसमा चाहिँ एसेटकै एजको रूपमा कन्भर्ट गर्छौं र त्यो एसेटको रिप्लेसमेन्टको चाहिँ स्ट्याटस हुनु पर्यो भनौं पम्प छ 15 वर्षको वारेन्टी छ भने उहाँहरुको बिजनेस प्लानमा चाहिँ 15 वर्ष पछाडी त्यो पम्प चाहिँ चेन्ज गर्छु भन्ने हुनु पर्यो जुन चीज चाहिँ यो बिजनेस प्लानमा कभर भएको छ ओभरअल एसेट म्यानेजमेन्ट हामीले कभर गर्न ट्राई गरेको अहिले फर्स्ट फेजमा ट्राई गर्न खोजेको चाहिँ यति नै हो तर अघि मैले भने नि रिस्क मोडलिङहरु गर्न सकिन्छ जस्तो मेसिन लर्निङको कुरा गरेथे मैले त्यो रिजर्भयर कुन टाइममा गएर बिग्रिने चान्स छ भनेर थाहा हुनु भनेको मेसिन लर्निङ युज गर्यौं केको लागि भन्दाखेरि चाहिँ एसेट म्यानेजमेन्टको लागि युज गर्यौं त्यो चाहिँ एसेट म्यानेजमेन्टको आयामहरु होला यसमा अब यो जस्तो सबैलाई नमस्कार म मिलन थापा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडबाट हामी अर्बन सेक्टरमा काम गर्ने लक्ष्य धोको साथ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा छिर्यौं हैन अब यो गभर्नमेन्टको हेराएर हाम्रो गराई चाहिँ काहीँ न काहीँ मिलाउनु पर्ने त्यो सामञ्जस्यता देखिया छैन जस्तो उदाहरणको लागि डिमान्ड म्यानेजमेन्टको सबभन्दा वाटर डिमान्ड म्यानेजमेन्ट अर्बन वाटर डिमान्ड म्यानेजमेन्टको सबैभन्दा महत्त्वपूर्ण कसी भनेको ट्यारिफ नै हो हैन रेट फिक्सेसन नै हो अनि अब यसमा नि जस्तो महसुल निर्धारण आयोग को सरी महसुल निर्धारण आयोगको क्षेत्राधिकारलाई पनि अब यसपालि नियमावलीमै गाभिँदैछ हैन त्यो त्यतातिर म जान चाहन्न त्यो ठिक बेठिकतिरको जान चाहन्न म केतिर जान चाहेँ भने अब यो अर्बन वाटरलाई सस्टेनेबल बनाउनको लागि एकातिर च्यालेन्ज छ भने अर्कोतिर सँगसँगै क्लाइमेट चेन्ज र डिजास्टर रिस्कको पनि च्यालेन्ज सँगसँगै आइरहेछ हैन कोप अप गर्नुपर्ने थप स्ट्राटेजिकल हामीले फेरि पनि रिभिजिट गर्नुपर्ने अवस्था देखिरहेछ भने अर्कोतिर मैले सोध्न खोजेको अन्तिम क्वेसन चाहिँ के भन्दाखेरि जस्तो हामीले अपर्च्युनिटी कस्ट र हैन यो कन्जेसन प्राइसिङ छ नि यो विषयमा काहीँ पनि बोलिया छैन हैन जस्तो अर्बन वाटरको र यतापट्टि रुरल वाटरको अथवा चाहिँ सेमी अर्बनको चाहिँ आकाश पाताल फरक हुन्छ हैन किनभने यतापट्टि हामी चाहिँ अनसर्टेनिटी एनालाइसिसमा रिस्क म्यानेजमेन्ट हाई हुन्छ जस्तो काठमाडौँको यो न्यू रोडको बाटो खनेर एसेट रिप्लेस गर्नु र हैन कालीकोटको एउटा बाटो खनेर गर्नुमा त आकाश पाताल फरक छ अरबौँको सम्पत्ति सधैँ हुन्छ त्यो किन भन्दाखेरि एक घण्टा पानी आएन भने त्यो ठुलो रिस्क हुनसक्छ हैन किनभने धेरै कुराहरू सँगसँगै जोडिया हुन्छ त्यसैले मैले सोध्न खोजेको कुरा चाहिँ यसमा कन्जेसन प्राइसिङ र अपर्च्युनिटी कस्टको लागि पनि यो डिसिजन सपोर्ट सिस्टममा नै हामीले इन्डिकेटर राखेर बेन्चमार्किङ नै गऱ्यौँ भने तब मात्रै त्यो पर्फर्मेन्स अनुसार पनि हामीले अपर्च्युनिटी कस्टलाई राख्यौँ र त्यसरी चाहिँ इन्क्लुड गरेर ट्यारिफमा पनि सेट गर्न सक्यौँ भने न कि यो पुरातनवादीबाट तरिकाले गरेर चाहिँ मलाई होला जस्तो लागेन हैन यसरी गऱ्यो भने चाहिँ हुन्छ कि हुँदैन यसलाई अलिकति इलाबोरेट गरिदिनु हुन्छ अनुरोध गर्दछु हस् थ्याङ्क यू एक एक कुरा गरेर एन्सर दिउँ कि ओके सरले भन्नुभएको चीजलाई चाहिँ अघि मैले यहाँ एकदम छिटो छिटो देखाउनु पर्ने भएकोले गर्दाखेरि इन्डिकेटरमा गइन 18 वटा जुन अपरेसन र म्यानेजमेन्टको इफिसियन्सी छ त्यसमध्येको एउटा इन्डिकेटर भनेको चाहिँ मिन टाइम टु रिपेयर भनेर राखेको छ हैन त्यो मिन टाइम टु रिपेयरलाई हामीले कसरी क्लासिफाई गरेछ भने एउटा चाहिँ उहाँहरूले प्रोसेसलाई स्ट्यान्डर्डाइज गर्नु भएको छ कि छैन भन्न खोजेको आज चाहिँ मानव कुनै ठाउँमा पानी भत्क्यो त्यसपछि गएर त्यो ठाउँमा चाहिँ त्यसलाई चाहिँ रिपेयर गर्नु पर्यो भने उहाँहरूले त्यो चीज डकुमेन्ट गर्नुहुन्छ कि हुँदैन यो टाइममा मेरो प्लम्बर मुभ गर्यो ग्रीभेन्स यो टाइममा आयो यो टाइममा प्लम्बर मुभ गर्यो प्लम्बरले त्यहाँ बनायो बनाइसके पछाडि यो टाइममा रिपोर्टिङ गर्यो मिन टाइम टु रिपेयर हैन त्यो चाहिँ एउटा चाहिँ सिस्टम छ कि छैन त्यसमा स्कोर आउँछ अर्को सिस्टम छ भने कति टाइम लिइराछ त्यसमा स्कोर आउँछ के दुई किसिमको स्कोर हुन्छ अब यसमा चाहिँ सर्भिस प्रोवाइडरहरु चाहिँ वीक हुनुहुन्छ भने अघि तपाईले भनेको चीजमा आउँदै छ म सर्भिस प्रोवाइडरहरु वीक हुनुहुन्छ भने चाहिँ यो लस बाट चाहिँ ओभरअल कति लस भइराछ मानो एनआरडब्ल्यू चाहिँ तपाईहरुको 40-45% आइराछ भने चाहिँ जति मिन टाइम टु रिपेयर घट्छ त्यति एनआरडब्ल्यू पनि घट्दै जान्छ नि त त्यसले गर्दा तपाईहरुले कति बेनिफिट लिनुहुन्छ हैन त्यो चाहिँ चीज चाहिँ यतापट्टि बिजनेस प्लानमा गएर त्यो एक्टिभिटी गर्नको लागि तपाईहरुलाई कति पैसा चाहिन्छ र त्यो चीज ट्यारिफमा गएर कसरी जोडिन्छ भन्ने चीज सम्मको हामीले डिसिजन सपोर्ट चाहिँ दिन सक्छौं त्यसले गर्दाखेरि इज दिस सिस्टम क्यापेबल इनफ टु डु दिस यस हैन तर त्यसमा सर्भिस प्रोवाइडरको एटिट्युड इम्पोर्टेन्ट किन हुन्छ भने इज द सर्भिस प्रोवाइडर विल डिसाइड द एक्टिभिटी यसमा त हैन त्यो भएको कारणले गर्दाखेरि एक्टिभिटी डिसाइड गर्ने जिम्मा चाहिँ हामीले सर्भिस प्रोवाइडरलाई दिया छ तर तपाईले भन्नुभएको चीज यहाँ इन्कर्पोरेट गर्न सकिन्छ कि सकिदैन भन्ने चीज चाहिँ सकिन्छ फेरि यो चीज चाहिँ गर्न चाहिँ सकिन्छ तर इट विल डिपेन्ड अपन द सर्भिस प्रोवाइडर व्हाट इज हिज प्रायोरिटी अघि तपाईले भन्नुभएको यहाँ पानी पोखिदाखेरि बढी लस हुन्छ तर जहाँ चाहिँ फालाफाल पानी छ कस्टिङ कम हुन्छ पानीको प्रोडक्सन कस्ट कम हुन्छ त्यहाँनेरि कम लस हुन्छ त्यो भएकोले गर्दा दे विल डिसाइड नि त हैन कुन एक्टिभिटी पहिला गर्ने र कुन पछि गर्ने त्यो चाहिँ बिजनेस प्लान बनाउने बेलामा सर्भिस प्रोवाइडरको डिफ्रेन्ट सेक्सनहरु हेर्नेहरुको बीचमा छलफल भएर बिजनेस प्लान बन्छ त्यो बन्दाखेरि चाहिँ त्यो चीजहरु डिस्कसन हुने ठाउँ चाहिँ हामीले राख्दै छौं त्यहाँनेरि त्यो त अब यो यसपालि बनेको उसमा नि जस्तो नियमावलीमा नि यो अलिकति त्यसलाई चाहिँ इलाबोरेट गर्नुपर्छ होला के जस्तो अब मौसम जनाको फेरि बनेको भए हुन्थ्यो छ सर रेगुलेशन को पछाडीपट्टिको एनेक्समा मिन टाइम टु रिपेयर भनेर जुन हामीले यो 18 वटा मिन टाइम रिपेयर आयो जस्तो मैले भन्न खोजेको त्यो चाहिँ एसेटसँग जोड्न सकियो रिप्लेसमेन्ट स्ट्रक्चरसँग जोड्न सकियो मैले त भन्न खोजेको के अरे अपरचुनिटी कस्ट र कन्जम्पसन प्राइसिङ किन भन्दा अपरचुनिटी कस्ट भनेको त अर्बन सेक्टरको लागि त मल्टिपल हुन्छ ट्यारिफलाई चाहिँ केपीआई मा बाँध्ने भन्ने चीज चाहिँ छ फेरि कन्जम्पसन प्राइसिङ मा चाहिँ जस्तो भनेको जस्तो बियानको टाइम पानीको खपत बढी हुन्छ हैन अब त्यो सबैले एकैचोटी पानी बराबर लेभलमा एकैचोटी पुर्याउनको लागि हामीले त्यसको मोडुलेसन गरेर त्यो लेभलको पानी राखेर रिजर्भ बनाएर काम गर्न सकिँदैन हैन त्यसैले एउटा कन्सिस्टेन्ट प्राइसिङमा पनि जस्तो पिक आवरमा बेग्लै पानीको रेट हैन अनि त्यसपछि अर्को तल तल बेला बेग्लै रेट यसरी गर्न सक्यो भने चाहिँ डिमान्ड मेन्टेन पनि अलि राम्रो हुन्छ त्यो ताकि भोलि चाहिँ खानेपानीको स्रोत सुरक्षाको पनि बढी ग्यारेन्टी गर्न सकिन्छ ठीक हो सर सिस्टममा त्यो सरहरुले आफुलाई पोजिसनिङ गर्ने टाइम चाहिँ ठाउँ चाहिँ छ फेरि नमस्कार थ्यांक यू फर योर नाइस प्रेजेन्टेसन म चाहिँ KUKL बाट हो म चाहिँ अहिले प्रोडक्सन र सपोर्ट डिभिजन हेरिरहेको छु अहिले साथीले पनि कुरा गर्नुभयो र मेरो चाहिँ अलिकति कन्सर्न चाहिँ यहाँ तपाईले प्रेजेन्टेसन गरेकोमा डिफ्रेन्ट चाहिँ उहरुको चाहिँ युटिलिटीहरुको परफर्मेन्स कस्तो छ के छ भन्ने हिसाबमा जानुभयो त्यो एउटा इन्डिकेटर बनाउनु भएको छ त्यसबाट हामी डाटा हालेपछि आइहाल्छ तर एउटा अहिले के आइराछ भने KUKL ले पनि फेसिङ गरिरहेको अरूहरुले पनि विभागमै तपाई काम गरेर हुन्छ त्यहाँबाट नि फेस गरेको मान्छे चाहिँ के छ भने अहिले लोकल सरकार प्रोभिजनल र फेडरल तीनटा गभर्नमेन्टहरुको अहिले के छ भने जुन चुनावको बेला आयो कुनै एउटा चाहिँ भोटिङको टाइम आयो भने सबैको ध्यान खानेपानीमा हुँदो रहेछ के खानेपानी हुँदो रहेछ फेरि इक्वेली चाहिँ उनीहरू चाहिँ एसेस कति छ भने अब सांसदहरूलाई पनि सांसद विकास कोषको पैसा छ त्यो खानेपानीमै लगाइदिने गर्दाखेरि चाँडो त्यहाँबाट उहाँहरूको पनि रिटर्न चाँडो आउने रिटर्न इन द सेन्स के नि पोलिटिकल हिसाबले उनीहरूलाई चाहिँ फाइदा हुने अनि अर्को लोकल गभर्मेन्टहरूले पनि खानेपानीको लागि लगानी गरिदिँदाखेरि उनीहरूलाई चाहिँ अलिकति पपुलारिटी बढी आउने अनि अरूले चाहिँ माथि फेडरलबाट पनि आउने हुँदाखेरि यो चाहिँ मल्टिपल चाहिँ उ भएको छ कि अब यसमा तपाईको यो प्रेजेन्टेसनमा कतै केही त्यो मल्टिपल डोनर चाहिँ भइरहेछ एउटै ठाउँमा विभिन्न निकायहरूबाट एउटा वान च्यानल नभइकिन उनीहरूलाई मन लागेको ठाउँमा लगानी गरिदिन्छ जस्तो KUKL ले अहिले काठमाडौँ भ्यालीभित्र हेरिरहेको छ भने KUKL लाई नै थाहा नभइकिन उनीहरूले चाहिँ त्यहाँ लगानी गरिदिने पछि आएर चाहिँ कनेक्सन गरिदिनु पर्यो जस्तो कि पहिले नै त्यहाँ चाहिँ 3-4 वटा पाइपलाइनहरू छ तर उनीहरूले त्यो लगानी गर्नै नहुने ठाउँमा लगानी के कारणले गर्दा पानी आएन भन्ने कुरो नबुझिकन पाइपलाइनलाई चाहिँ बढी चाहिँ फोकस गरेर उनीहरूले चाहिँ त्यसरी लगानी गरे स्थिति छ त्यो यो चाहिँ सिस्टमले यस्तो चिजहरूलाई कस्तो गभर्न गर्ने सकि छैन यहाँको स्ट्रेटेजी के छ जस्तो अब बाहिरी जिल्लाहरूमा त त्यो थाहा हुन्छ होला जस्तो काठमाडौँभित्र चाहिँ सहरी इलाकाहरूमा चाहिँ यो त डिफ्रेन्ट चाहिँ एजेन्सीहरूले लगानी गर्ने भएको भएर त्यसलाई रोक्ने अथवा त्यसलाई चाहिँ प्रमोट गर्ने कुनै एउटा मेकानिजम छ कि छैन यसमा प्रश्न पारिदिनु न अनुरोध गर्छु सकिन्छ सर यो डेटालाई कसरी युज गर्न सकिन्छ भने यो चाहिँ जियो रेफरेन्स डेटा हो त्यो भएकोले गर्दाखेरि चाहिँ जब हामीसँग फुल डेटा सेट अवेलेबल हुन्छ त्यसपछि चाहिँ सर्भिस प्रोवाइडरको एरिया छुट्याउनलाई हामीलाई सजिलो हुन्छ के भनौं KUKL को एरिया यो हो यो एरियामा चाहिँ इन्भेस्टमेन्ट चाहिँ KUKL सँग जानकारी गरेर मात्रै एउटा वन च्यानलबाट हुन्छ भनेर चाहिँ यसो छुट्याउन सकिन्छ। इन्भेस्टमेन्ट जस्तो हामीले गरौँ, अब सुन्दरी जलको पानी मुहारमा हामीले युज गरिरहेका थियौँ, यहाँले विभागहरूले नै अरु केही त्यही सोर्सलाई राखेर अरु प्रोजेक्टहरु बनाइरहनु भएको छ के, त्यसले गर्दाखेरि यहाँ डिस्प्युट हुन्छ। त्यो अहिलेको प्रब्लम चाहिँ त्यो हो, त्यसको सोल्युसनको लागि ल्याएको चीज भयो नि यहाँनेर। जस्तो भनौँ जस्तो आउँदैछ सर, त्यसमा जस्तो सोर्स एउटै ठाउँ हुने बित्तिकै त यही सोर्सबाट दुईजनाले लगिरहनु भएको छ भनेपछि त सोर्समा थ्रेड त देखियो नि, हाम्रो यो सिस्टममा त देखाइसक्यो। कम्तीमा मिनिस्ट्रीमा हेर्दाखेरि चाहिँ प्रोजेक्ट अप्रेजलकै क्रममा चाहिँ दिस सोर्स इज अलरेडी युज भन्ने चिज हुने र अनि अप्रेजल नगर्ने हो भने त त्यो चिज सरले भन्नुभएको प्रब्लम सोल्भ हुन्थ्यो। अब बिस्तारै चाहिँ पोलिसीले एनवासमा डेटा नहेरिकन चाहिँ प्रोजेक्ट अप्रेजल नगर्ने भनेर आइसके पछाडि त त्यो तपाईँले भन्नुभएको प्रब्लम त मलाई जहाँसम्म लाग्छ 95% सल्भ हुन्छ होला, किनभने सोर्स त देखिन्छ त्यहाँनिर। त्यसलाई चाहिँ सरहरूले बिजनेस प्लानमा राख्नु पर्यो। सेकेन्ड पार्ट अफ माई प्रेजेन्टेसन होइन, बिजनेस प्लानमा एउटा एक्टिभिटी चाहिँ पे फर इकोसिस्टम सर्भिसको लागि वी आर पेइङ 24% भन्नुभयो भने त्यो कस्ट राख्नुभयो भने त ट्यारिफ यति हुनुपर्छ भन्ने तरिकाले सरहरूले मन्त्रालयलाई पिच गर्न पाउनुभयो नि, त्यो चाहिँ बिजनेस प्लानमा हुनु पर्यो। सेकेन्ड अघिल्लो सोर्सको कुरा चाहिँ बुझेँ, त्यो चिज चाहिँ यसले कभर गर्छ सर, त्यो चिज त्यसमा चाहिँ प्रब्लम हुन्छ।